नमस्कार दर्शक मान बाबुर तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौं। र अहिलेसम्म पनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक गर्नु होला, अन्तसम्म हेरेर पनि साथ दिनु होला। र आजको भिडियोमा मैले विशेष के चर्चा गर्छु भन्दाखेरि चाहिँ नेपालले खेल्ने 2024 को T20 विश्वकप बारे सम्पूर्ण जानकारी रहनेछ। नेपालले कुन कुन टिमसँग खेल्ने सम्भावना बढी छ र नेपालको ग्रुप विभाजनको बारेमा पनि केही जानकारी रहेको छ। र पछिल्लो समयमा नेपालको ग्रुप विभाजन भयो भनेर धेरै मैले पोस्टहरू देखिरहेको छु, यो फेक हो, यसको बारेमा पनि मैले अपडेट दिनेछु। र नेपाल क्रिकेट टिम T20 विश्वकप 2024 छनौट भइसकेपछि नेपाली फ्यान्सहरूलाई धेरैभन्दा धेरै जिज्ञासा हुन थालेको छ। अब नेपाल क्रिकेट टिमले T20 विश्वकपमा 20 टिम मध्येबाट कुन कुन टिमसँग प्रतिस्पर्धा गर्ला त र कस्तो होला त T20 विश्वकपमा फर्म्याटहरू भन्ने विषयमा र सम्पूर्ण जानकारी आजको भिडियोमा चर्चा रहनेछ। र केही मैले जानेका कुराहरू पनि तपाईँलाई अवश्य पनि जानकारी गराउनेछु। तपाईँले अन्त्यसम्म भिडियोलाई हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरू जानकारीको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। नेपाली टिमलाई बेस्ट ब्लग टिम नेपाल भनेर लेख्नु होला र तपाईँले जानेका कुरा पनि तलको कमेन्ट बक्समा अवश्य पनि उल्लेख गर्न सक्नुहुनेछ। नेपालले आइसिसी T20 विश्वकप 2024 सहभागिता जनाउँदैछ। अघिल्लो साता नेपालले आइसिसी T20 विश्वकप एसिया क्षेत्र फाइनल छनौटका सेमिफाइनलमा युएलाई 8 विकेट हराउँदै विश्वकपमा स्थान बनाउन सफल भएको थियो। नेपालले 2014 पहिलो पटक बङ्गलादेशमा T20 विश्वकप पनि खेलेको थियो, त्यसपछि नेपालले विश्वकपमा स्थान बनाउन सकेको थिएन। नेपाल एसिया र ग्लोबल क्षेत्र छनौटहरूबाट बाहिरिँदै आइरहेको थियो र यसपटक भने नेपालले 2024 अमेरिका र वेस्ट इन्डिजमा आयोजना हुने T20 विश्वकप 2024 स्थान बनाइसकेको छ। स्थान बनाइसकेपछि विभिन्न समर्थकहरूले जिज्ञासा पनि राख्नु भएको छ, नेपाल क्रिकेट टिमले कुन कुन टिमहरूसँग प्रतिस्पर्धा गर्नेछ, कुन कुन टिमहरूसँग खेल्नेछ र 2024 T20 विश्वकपको बारेमा चाहिँ के अपडेट होला भनेर चाहिँ धेरैजनाहरू जिज्ञासु हुनुहुन्छ। समर्थकहरूलाई चाहिँ जिज्ञासा लागिरहेको अवस्था पनि हुनसक्छ, यो स्वाभाविकै हो। नेपाल क्रिकेट टिमले यति ठुलो इतिहास रच्दै 10 वर्षपछि विश्वकपमा पुगिसकेको छ, यसबारे सम्पूर्ण जानकारीहरू लिन पाउनु, थाहा पाउन पाउनु, इच्छुक हुनु, उत्सुकता हुनु, यो छुट्टै कुरा हो। यो आफ्नो ठाउँमा एकदमै नेपाली समर्थकहरू ठिक अवस्थामा हुनुहुन्छ र नेपाली फ्यान्सहरूले चाहिँ जिज्ञासा राख्नु स्वाभाविक हो भन्ने चाहिँ मलाई लाग्छ। सर्वप्रथम त आयोजना मिति जानौँ। आयोजना मिति चाहिँ 2024 जुन 4-30 तारिकसम्म हुनेछ। दर्शक महानुभावहरु, आयोजकमा अमेरिका र वेस्ट इन्डिज संयुक्त रूपमा रहेका छन्। अमेरिकामा पनि नेपालको खेल हुनसक्छ र वेस्ट इन्डिजमा पनि नेपालको खेल हुन सक्नेछ, अथवा ग्रुप विभाजनमा नेपाल अमेरिकामा पनि जान सक्नेछ र वेस्ट इन्डिजमा पनि सायद जान सक्नेछ। पहिलोपटक 20 टोली यस विश्वकपदेखि प्रतिस्पर्धा गर्न लागिरहेका छन्। यसअघि T20 विश्वकपमा 16 टोलीले खेल्दै आइरहेका थिए, तर आइसिसीले 4 टोलीको संख्या थप्दै 20 पुर्याएको छ। त्यसको कारण पनि एसिया क्षेत्रलाई 2 टोली दिएको थियो, नेपाललाई विश्वकपमा स्थान बनाउन सहज पनि भएको थियो। सरसर्ती रूपमा विश्वकप खेल्ने टोलीको बारेमा जानकारी लिउँ। अमेरिका र वेस्ट इन्डिज, अस्ट्रेलिया, इङ्ल्यान्ड, भारत, नेदरल्यान्ड्स, न्युजिल्यान्ड, पाकिस्तान, दक्षिण अफ्रिका, श्रीलङ्का, अफगानिस्तान, बङ्गलादेश, आयरल्यान्ड, स्कटल्यान्ड, पपुवा न्युगिनिया, क्यानाडा, नेपाल, ओमान र अब 2 टोलीको टुङ्गो लाग्न बाँकी रहेको छ। 18 टोली स्वत छनौट भइसकेका छन्। 2 टोलीको टुङ्गो लाग्न बाँकीको बारेमा पनि जानकारी लिउँ। अब अफ्रिका छनौटबाट 2 टोली आउनेछन्। अफ्रिका छनौट 22-23 नोभेम्बरसम्म नामिबियामा हुनेछ भने उक्त छनौटमा 23 टोली जिम्बाब्वेसँगै नामिबिया, केन्या, नाइजेरिया, रवान्डा, तान्जेनिया र युगान्डा गरी 7 टोली रहेका छन्। दर्शक महानुभावहरू, यहाँबाट मलाई सम्भावना के लाग्छ भन्दा जिम्बाब्वे त स्वतः आउनेछ एउटा टिम, अर्को टिम नामिबिया आउनेछ अथवा केन्या। नामिबिया नै मजबुत टिम रहेको छ, जिम्बाब्वे र नामिबिया आउन सक्नेछन्। यहाँबाट चाहिँ 20 टोलीको टुङ्गो लाग्न सक्नेछ T20 विश्वकप 2024 खेल्ने। अब नेपालले कुन कुन टिमसँग खेल्छ त भन्ने धेरैजना समर्थकहरूलाई जिज्ञासा हुनसक्छ। नेपालले कोसँग खेल्छ समूह विभाजनपछि मात्रै थाहा हुनेछ यो बारेमा, र आइसिसीले हालसम्म समूह विभाजन पनि गरेको छैन किनकि अफ्रिका क्वालिफायर्स खेल्न बाँकी रहेको छ। त्यहाँबाट 2 टिम आइसकेपछि मात्रै समूह विभाजन गर्ने भन्ने खबर आइरहेको छ। यो समूहको बारेमा पनि मैले अलिकति केही जानकारी दिन चाहन्छु। 4 समूह हुनेछन्। 20 टोलीलाई 4 समूहमा विभाजन गर्नेछ भने हरेक समूहमा 5 टोली हुनेछन्। 5×20 20 टोलीलाई 4 समूहमा विभाजन गरेपछि एक समूहमा 5 टिम रहनेछन् र एक समूहमा कम्तीमा पनि 2 टेस्ट टोली रहने जानकारी खुल्न आएको छ। दर्शक महानुभावहरू, नेपालको समूहमा कम्तीमा पनि 2 टेस्ट टोलीहरू रहनेछन् र नेपालले 2 टेस्ट टोलीसँग खेल्न पाउने एउटा सुवर्ण अवसर रहनेछ फेरि पनि T20 विश्वकप 2024। हरेक समूहमा 1 ठुला टेस्ट टोली हुनेछन्, कुनै समूहमा भने 2 टोली पनि हुन सक्नेछन्। दर्शक महानुभावहरू, शीर्ष 2 टोली सुपर 8 पुग्नेछन्। अगाडि कसरी जानेछन् त यहाँबाट समूह विभाजनबाट, यसको बारेमा पनि जानकारी लिउँ। शीर्ष 2 टोली सुपर 8 पुग्नेछन्। दर्शक महानुभावहरू, यो जानकारी मैले तपाईँलाई गराउन चाहे। समूहमा 1 टोलीले 4 खेल खेल्न पाउनेछन् भने
जसबाट शीर्ष दुई टोलीले सुपर आठमा स्थान बनाउनेछन्। सुपर आठमा दुई समूहमा विभाजन गरिनेछ। शीर्ष दुई दुई टोलीले सेमी फाइनलमा स्थान बनाउनेछन्। नेपालले अमेरिका वा वेस्ट इन्डिजमा खेल्ने त्यो समूह विभाजन र आइसिसीको तालिका पछि मात्रै थाहा हुनेछ। नेपालको खेल अमेरिकामा पर्ने सम्भावना धेरै प्रबल मात्रामा रहेको देखिन्छ दर्शक महानुभावहरू, यद्यपि वेस्ट इन्डिजमा पनि पर्न सक्नेछ। अब कुन टोलीको कसरी छनौट गरिन्छ त भन्ने बारेमा पनि मैले केही जानकारी गराउन चाहे तपाईँलाई। अमेरिका र वेस्ट इन्डिज आयोजक हुँदा सोझै छनौट भएका छन्। शीर्ष आठ टोली गत वर्ष विश्वकपमा शीर्ष आठमा रहँदै अस्ट्रेलिया, इङ्ल्यान्ड, भारत, नेदरल्यान्ड्स, न्युजिल्यान्ड, पाकिस्तान, दक्षिण अफ्रिका र श्रीलङ्काले सोझै स्थान बनाइरहेका थिए भने टी ट्वेन्टी विश्वकप 2022 शीर्ष आठ टोली बाहेक बरिटामा माथि रहँदै अफगानिस्तान र बङ्गलादेशले पनि सोझै छनौट बनाउन सफल भएका थिए भने युरोप क्षेत्रबाट सिंगल राउन्ड रोबिनको आधारमा भएको प्रतियोगितामा आयरल्यान्ड र स्कटल्यान्ड शीर्ष दुईमा रहँदै छनौट भएका छन् भने उक्त प्रतियोगिताबाट स्कटल्यान्ड, आयरल्यान्ड, इटली, जर्सी, जर्मनी, डेनमार्क र अस्ट्रेलिया प्रतिस्पर्धा गरेका थिए। इस्ट एसिया पेसिफिक छनौटबाट डबल राउन्ड रोबिनको आधारमा भएको उक्त प्रतियोगितामा पपुआ न्युगिनी शीर्ष स्थानमा रहँदै छनौट भएको हो। उक्त प्रतियोगितामा पपुआ न्युगिनी, जापान, भानुआतु र फिलिपिन्सले प्रतिस्पर्धा गरेका थिए भने अमेरिका छनौटमा डबल राउन्ड रोबिनको आधारमा भएको उक्त प्रतियोगितामा क्यानाडा शीर्ष स्थानमा रहँदै छनौट भएको छ। उक्त प्रतियोगितामा क्यानाडा, बर्मुडा, क्यामान, आइसल्यान्ड र पानामाले प्रतिस्पर्धा गरेका थिए भने एसिया क्षेत्र छनौटबाट नेपाल र ओमानले सेमी फाइनल जित्दै स्थान बनाउन सफल भएका हुन्। प्रतियोगिता समूह एमा नेपाल, सिङ्गापुर, मलेसिया र ओमान रहेका थिए भने समूह बीमा कुवेत, बहराइन र हङकङ रहेका थिए। समूह चरणबाट सेमी फाइनल हुँदै विश्वकपमा नेपाल र ओमानले छनौट बनाउन सफल भएका हुन्। नेपालले युएलाई 8 विकेट र ओमानले बहराइनलाई 10 विकेटले हराउँदै विश्वकपमा स्थान बनाएका थिए। र यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु, समूह चरणमा प्रतिस्पर्धा भएको यो एक मात्रै प्रतियोगिता रहेको छ दर्शक महानुभावहरू। यो त सम्पूर्ण जानकारी रहेको थियो 2024 नेपाल क्रिकेट टिमसँगै विश्वकप खेल्नेहरूको टोली र समूह विभाजन र ग्रुप स्टेज र त्यस्तै गरी विभिन्न छनौटहरू पार गरेर आएको टिमको बारेमा पनि मैले जानकारी गराइसकेको छु दर्शक महानुभावहरू। अब टिमहरू मध्येबाट कुन कुन ग्रुपमा कुन कुन टिमहरू पर्न सक्छन् त भन्ने कुराहरूको अब सस्पेन्ड नै रहेको छ। अब त्यो अफ्रिका छनौटबाट दुई टिम आइसकेपछि अवश्य पनि आइसिसीले त्यसबारेमा पनि अनाउन्स गर्नेछ, त्यसबारेमा पनि ग्रुप विभाजन गर्नेछ, त्यसपछि हामीले थाहा पाउन सक्नेछौँ। सो त यो कुरा हामीले थाहा पाइराख्नुपर्छ कि दुई टिम अवश्य पनि नेपाल क्रिकेट टिमको समूहमा टेस्ट टोली पर्नेछन् र एकदमै बलियो टोली पर्न सक्नेछ दर्शक महानुभावहरू। यो चाहिँ 100% हो र दुई टिम टेस्ट टोली पर्नेछन्, बाँकी तीन टोली भने एसोसिएट नेसनबाट पर्न सक्नेछन् दर्शक महानुभावहरू। यसको बारेमा पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु र यसबारेमा थप अपडेटहरू अब आइसिसीले केही समय पछाडि नै यसको बारेमा पनि मैले थप अपडेटहरू लिएर आउने नै छु भिडियोमा। आइसिसी टी ट्वेन्टी विश्वकप 2024 बारे सम्पूर्ण जानकारीहरू पनि मैले अघिल्लो भिडियोहरूमा पनि लिएर आउनेछु। विभिन्न जानकारीहरू तपाईँले च्यानललाई सब्सक्राइब गरिदिनुहोला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। र के लाग्छ कि तपाईँलाई नेपाल कुन ग्रुपमा पर्न सक्ला? नेपाल, वेस्ट इन्डिज, इन्डिया, पाकिस्तान लगायतको ग्रुपमा पर्छ अथवा अन्य कुनै ग्रुपमा पर्ला, अथवा नेपालले वेस्ट इन्डिजमा खेल्नु पर्ला अथवा अमेरिकामा खेल्नु पर्ला, यसबारेमा तपाईँलाई जानकारी के छ, तपाईँको धारणा के छ, तपाईँको विचार के छ, सो बारेमा पनि तलको कमेन्ट बक्समा अवश्य पनि उल्लेख गरिदिनु होला। र यो टी ट्वेन्टी विश्वकप 2024 तयारीको लागि अझै बढी एक्सपोजर दिनको लागि नेपाल क्रिकेट सङ्घ क्यालले कस्तो कस्तो पहल गर्नुपर्ला त्यो बारेमा पनि तलको कमेन्ट बक्समा अवश्य पनि तपाईँले लेखिदिनु होला। नेपाली क्रिकेट टिमलाई अब अगाडि बढाउनको लागि धेरैभन्दा धेरै ठुलो एक्सपोजर चाहिएको छ, धेरैभन्दा धेरै सिरिजहरू गराउनु पर्नेछ। अब 5-7 महिनाको पिरियड छ, यस समयमा चाहिँ नेपाल क्रिकेट टिमले धेरै ठुला टिमहरूसँग प्रतिस्पर्धा गरेर आफूलाई एक्सपोजर प्राप्त गर्नुपर्ने हुन्छ र आफूलाई एकदम सक्षम राख्नुपर्ने हुन्छ र आफूलाई एकदम तयारी अवस्थामा राख्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि नेपाल क्रिकेट संज्ञानले पनि यसबारेमा सोच्नेछ। भारत सरकारले पनि केही स्टेटमेन्टहरू दिइरहेका छन् नेपाल क्रिकेट संज्ञानले अब गर्नेछ नेपाली क्रिकेट टिमहरूको लागि, नेपाल क्रिकेट टिमका खेलाडीहरूको लागि एक्सपोजरको कामदेखि लिएर विभिन्न सिरिजहरूको कामहरूदेखि लिएर विभिन्न कार्यहरू अहिले गर्न बाँकी रहेको छ र हामीले गर्ने प्रोसेसमा पनि छौँ भनेर उनले भनिरहेका छन् भने अब नेपाल क्रिकेट सङ्घ क्यानले छुट्टै खालको रणनीति बनाउनु आवश्यक छ किनकि नेपाल क्रिकेट टिमले ठुलो मञ्चमा देखिँदैछ, ठुलो प्रतियोगिता खेल्दैछ, त्यो पनि टी ट्वेन्टी विश्वकप जस्तो प्रतियोगिता खेल्दैछ। त्यहाँ सहभागिता जनाउन मात्रै जाने होइन नेपाल क्रिकेट टिमले, त्यहाँ गएर कुनै न कुनै टिमलाई पराजित गर्नुपर्छ, कुनै न कुनै टेस्ट टोलीलाई पराजित गर्न सक्नुपर्छ। त्यो खालको मनस्थिति, त्यो खालको आत्मबल बनाएर नेपाल क्रिकेट टिम त्यहाँ जानुपर्छ र त्यो डिजर्भ पनि गर्छ नेपाल क्रिकेट टिमले। अहिले पछिल्लो समयमा देखाएको नेपाल क्रिकेट टिमको प्रदर्शनले गर्दाखेरि पनि नेपाल क्रिकेट टिमले त्यहाँ गएर कुनै न कुनै टिमलाई पराजित गर्न सक्छ भन्ने चाहिँ हामी सबै फ्यान्सहरूले विश्वास लिएका छौँ र त्यही अनुसारको तयारी त गर्नु पर्यो नि त। अझ धेरै समय बाँकी रहिरहेको छैन, सबै टिमहरूले चाहिँ अब तयारी गर्न लागिरहेका छन्, कम्मर कसिरहेका छन्। अब नेपाल क्रिकेट टिमलाई पनि तयारी गराउनुपर्छ, नेपाल क्रिकेट सङ्घ क्यानले यसको बारेमा सोचोस् र नेपाली खेलाडीहरूलाई एक्सपोजर दियोस् र ठुला ठुला टेस्ट नेसन राष्ट्रहरूसँग पनि सिरिज गराओस्, यो 5-6 महिनाको पिरियडमा चाहिँ सिरिज गराउन सकोस्,
होम एन्ड अवे कन्डिसनमा पनि सिरिज हुन सकोस् र कुनै टेस्ट नेसन राष्ट्रलाई रिक्वेस्ट गरेर हुन्छ अथवा केही गरेर हुन्छ जे गरेर भए पनि हुन्छ नेपाली खेलाडीहरूलाई बिजी राखोस् र एक्सपोजर प्रदान गरिराखोस् र सिरिज बनाओस् र त्यसले थप अनुभव प्राप्त होस् र प्रेसरमा कसरी खेल्नुपर्छ प्रेसर ह्यान्डल कसरी गर्नुपर्छ त्यो ठुलो टिमसँग खेलिसकेपछि मात्रै नेपाली खेलाडीहरूलाई थाहा हुन्छ त्यसकारणले गर्दा टेस्ट नेसन राष्ट्रसँग सिरिज गराउन एकदमै चुक्नु हुँदैन नेपाल क्रिकेट संज्ञान यसको बारेमा धेरैभन्दा धेरै तरिकाले र सूक्ष्म तरिकाले एउटा छुट्टै खालको तरिकाले र रणनीतिक हिसाबले पनि सोचोस् र प्लानिङहरू गरोस् र नेपाल क्रिकेट टिमलाई अझै मजबुत बनाओस् जुन खेलाडीहरूको मनोबल उच्च रहेको छ अहिले त्यो मनोबललाई अझै कन्फिडेन्सका साथ अगाडि बढाउनको लागि विश्वकपमा गएर जित हासिल गर्नको लागि जुन कमी कमजोरी छ नेपाल क्रिकेट टिमको अहिले त्यो कमी कमजोरीलाई सुधार गर्नको लागि धेरै प्रयासहरू भइरहेका छन् त्यो प्रयास अब सूक्ष्म तरिकाले अध्ययन गर्दै त्यसलाई पुरा गर्न सकोस् र तब मात्र हामी लक्ष्यमा पुग्न सक्छौँ जस्तो चाहिँ मलाई लाग्छ दर्शक महानुभाव तपाईँले पनि नेपाल क्रिकेट सङ्घ ज्ञानलाई ध्यान आकर्षण गराउनु होला र नेपाल क्रिकेट सङ्घ ज्ञानलाई तपाईँले त्याग गर्दै तपाईँको सुझाव सल्लाह प्रतिक्रिया जे पनि छन् त्यो तलको कमेन्ट बक्समा अवश्य पनि उल्लेख गरिदिनु होला नेपाली क्रिकेट टिम सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला भेट्नेछौँ अर्को नयाँ सामग्रीको साथमा नयाँ भिडियोमा अहिले भने मलाई पनि बिदा दिनुहोस् जय नेपाल जय नेपाली क्रिकेट